भिडियोमा चाहिँ हामी अब हाम्रो स्कुलको एप कसरी डाउनलोड गर्ने, डाउनलोड गरेर कसरी लगइन गर्ने, लगइन गरिसकेपछि हाम्रो अब स्कुलको एपबाट अनलाइन क्लासहरू कसरी जोइन गर्ने, अब असाइनमेन्टहरू आएको छ भने त्यसलाई हेरेर कसरी सब्मिट गर्ने, अब स्कुलबाट आएको नोटिफिकेसनहरू कसरी चेक गर्ने, आफ्नो अटेन्डेन्स रिपोर्टहरू कसरी हेर्ने, रिजल्ट पब्लिस भएपछि आफ्नो मार्कसिटहरू हाम्रो स्कुलको एपबाट कसरी हेर्ने, स्कुलको एपबाट अब लिभ एप्लिकेसनहरू डिम नोटहरू पठाउनु छ भने कसरी पठाउने, अब केही क्वेसन्सहरू छ, केही गुनासोहरू छ, केही कम्प्लेन्टहरू छ भने त्यसलाई अब कसरी पठाउने, अनि अब यसरी यो सँगसँगै अब हाम्रो स्कुलको एपबाट अरू के कुराहरू गर्न सकिन्छ, त्यसलाई कसरी गर्ने भनेर हेर्छौँ। अब यसको लागि चाहिँ हामीले सुरुमा हाम्रो स्कुलको एप डाउनलोड गरेर लगइन गर्नुपर्ने हुन्छ। डाउनलोड गर्नको लागि चाहिँ एन्ड्रोइड फोन हो भने चाहिँ मोबाइलको प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसकेपछि चाहिँ त्यहाँनिर हाम्रो स्कुलको नाम सर्च गर्नुपर्ने हुन्छ। सर्च गरेपछि चाहिँ त्यहाँनिर हाम्रो स्कुलको नाम र लोगो भएको एप देख्न सक्छौँ। त्यो एपलाई चाहिँ हामीले इन्स्टल गर्नुपर्ने हुन्छ, डाउनलोड गर्नुपर्ने हुन्छ। अब डाउनलोड भइसकेपछि चाहिँ एपलाई चाहिँ हामीले ओपन गर्नुपर्ने हुन्छ। यदि अब आइफोन हो भने चाहिँ अब मोबाइलको त्यहाँनिर एप स्टोरमा गएर चाहिँ अब वेद स्टुडेन्ट एप भनेर सर्च गर्नुपर्ने हुन्छ। वेद स्टुडेन्ट एप भनेर सर्च गर्नुभएपछि यो लोगो र त्यहाँनिर वेद स्टुडेन्ट एप भनेर लेखेकै एप देख्न सक्नुहुन्छ। यो एपलाई चाहिँ हामीले इन्स्टल गर्नुपर्ने हुन्छ। त्यहाँनिर गेट भनेर लेखेको हुन्छ, त्यसलाई डाउनलोड गरेर ओपन गर्नुपर्ने हुन्छ। एपलाई ओपन गरिसक्नु भएपछि चाहिँ यहाँनिर लगइन गर्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिने लगइन गर्नको लागि युज हुने युजर नेम र पासवर्ड चाहिँ अब तपाईँहरूलाई स्कुलले नै प्रोभाइड गरिदिनु भएको हुन्छ। अब तपाईँहरूले स्कुलले जुन युजर नेम र पासवर्ड दिनुभएको छ त्यो युजर नेम र पासवर्ड यहाँनिर राख्नुहोस्। जस्तै यो युजर नेम पासवर्ड भयो। अब हजुरले यहाँनिर लगइन भन्ने अप्सन आउँछ, लगइनमा क्लिक गर्नु भएपछि चाहिँ यहाँनिर पासवर्ड चेन्ज गर भनेर भन्छ कि, किन भन्दाखेरि स्कुलले तपाईँहरूलाई दिने पासवर्ड भनेको तिनवटा नम्बरको मात्रै हुन्छ। अब तपाईँहरूलाई पासवर्ड चेन्ज गर्न मन छ भने तपाईँले यहाँनिरबाट न्यू पासवर्ड र कन्फर्म पासवर्डमा एउटै नम्बर एउटै पासवर्ड राखेर कन्फर्म गर्न पनि सक्नुहुन्छ, अथवा पासवर्ड चेन्ज गर्न मन छैन भने तपाईँले यहाँबाट स्किप गर्न पनि सक्नुहुन्छ। मैले यसलाई कन्फर्म गरिदिएँ। अब कन्फर्म गरेपछि यो हाम्रो स्कुलको होम पेज हुने भयो। अब यो होम पेजमा चाहिँ स्कुलबाट आएको नोटिसहरू भयो, अब स्कुलबाट जति पनि कुराहरूको नोटिसहरू अथवा ग्यालेरिजहरू भयो, इभेन्टहरू भयो, भिडियोजहरू जे जति पनि कुराहरू छ त्यो चाहिँ तपाईँले यहाँबाट होम पेजमा देख्न सक्नुहुन्छ। त्यसपछि मोबाइलको स्क्रिनको तल हेर्नुभयो भने त्यहाँनिर चारवटा अप्सनहरू छ। अगाडिको होम पेज भयो, त्यसपछि नोटिफिकेसन, यहाँनिर पर्सनल र जेनरल भनेर छ। पर्सनलमा चाहिँ अब तपाईँलाई मात्रै प्राइभेट मेसेजहरू आएको छ भने त्यसको लिस्ट यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर जेनरलबाट चाहिँ अब सबैलाई जाने नोटिसहरू चाहिँ त्यहाँनिर तपाईँले जेनरलमा देख्न सक्नुहुन्छ। त्यसपछि थर्ड अप्सन भनेको क्यालेन्डर भयो, तपाईँले अब यहाँबाट एडी बिएस दुइटै डेट फर्मेटमा पनि क्यालेन्डर हेर्न सक्नुहुन्छ। अनि यहाँनिर लास्टमा मेनु भनेर हुन्छ, मेनुमा क्लिक गर्नुभएपछि चाहिँ सबैभन्दा माथि अब त्यहाँनिर तपाईँहरूको फोटो हाल्नुभएको छ भने आफ्नो त्यहाँनिर स्टुडेन्टको फोटोहरू हेर्न सक्नुहुन्छ। अब त्यसपछि यहाँनिर डिफ्रेन्ट अप्सनहरू छन्। अब यसको लागि चाहिँ माथि छ भने टपमा एकाउन्ट भनेर छ। अब एकाउन्टबाट चाहिँ अब तपाईँको कति बिल पेमेन्टहरू बाँकी छ त्यसको स्कुलबाट आउने बिलहरू देख्न सक्नुहुन्छ। अब अनलाइन क्लासबाट चाहिँ अब कुनै पनि क्लास अनलाइन भइरहेको छ भने त्यहाँनिर तपाईँले त्यसको रेकर्डहरू हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि अनलाइन क्लास यदि स्टार्ट हुने बित्तिकै तपाईँहरूको त्यहाँनिर मोबाइलमा नोटिस आउँछ कि अनलाइन क्लास स्टार्ट भयो भनेर। जस्तै अब स्कुलबाट क्लास स्टार्ट हुने बित्तिकै अब अनलाइन क्लास अब कुन सब्जेक्टको हो
त्यसरी देखाउँछ, अथवा हजुरले यहाँनिर होम पेजमा पनि त्यो अनलाइन क्लासको नोटिसहरू देख्न सक्नुहुन्छ। र त्यो जोइन क्लास भन्ने एउटा बटन पनि आउँछ, त्यो जोइन क्लास भन्ने बटनमा क्लिक गरेपछि स्टुडेन्टहरू चाहिँ त्यो क्लासमा जोइन गर्न सक्नुहुन्छ। यही मेनुमा पनि अनलाइन क्लासमा जानुभयो भने त्यही क्लासको त्यहाँनिर नोटिसहरू देख्न सक्नुहुन्छ। त्यसपछि तल ई क्लासरुम भनेर छ, ई क्लासरुम भनेको चाहिँ अब इक्जामको बेलामा मात्र युज हुने कुरा भयो। तल असाइनमेन्ट भन्ने छ, असाइनमेन्टमा चाहिँ अब स्कुलबाट आएको होमवर्कहरू तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने त्यहाँनिर साइडमा अब डिफ्रेन्ट कलरको त्यहाँनिर स्ट्याटस देख्न सक्नुहुन्छ। जस्तै त्यहाँनिर नट सब्मिटेड भनेर लेखेको छ। अब अलि तल तल जानुभयो भने त्यहाँनिर यसरी एप्रुभ भनेर अथवा रिडो भनेर पनि आउँछ। अब यो चाहिँ कस्तो भन्दाखेरि येल्लो कलरको नट सब्मिटेड भनेर देखाएको छ भने चाहिँ त्यो सब्जेक्टको असाइनमेन्ट चाहिँ स्टुडेन्टले सब्मिट गर्ने बाँकी छ भनेर बुझिन्छ। त्यसपछि त्यहाँनिर एप्रुभ र रिडो भनेर एप्रुभ ग्रिन कलरमा छ, रिडो रेड कलरमा छ। त्यो चाहिँ अब स्टुडेन्टले सब्मिट गरिसकेपछि चाहिँ देखाउने कुरा हो। अब एप्रुभ भनेर देखाएको छ भने चाहिँ स्टुडेन्टले सब्मिट गर्नुभएको असाइनमेन्ट टिचरले चेक गरेर एप्रुभ गरिदिनु भयो। र त्यहाँनिर रिडो भनेर देखाएको छ भने चाहिँ टिचरले चेक गरे चेक गर्नुभयो र स्टुडेन्टले पठाएको असाइनमेन्ट चाहिँ कम्प्लिट छैन, फेरि रिसब्मिट गर्नुपर्ने छ भनेर बुझ्न सकिन्छ। अनि अब यो सब्मिट गर्नको लागि चाहिँ अब त्यहाँनिर माथि अब होमवर्क सब्जेक्टको नाम देखाएको हुन्छ, त्यहाँ क्लिक गर्नुभएपछि अब उताबाट के फाइल आएको छ त त्यो यसरी होमवर्कहरू देख्न सक्नुहुन्छ। अब यसको एन्सर अब टाइप गरेर पठाउनु मिल्ने छ भने तल डिस्क्रिप्सन बक्समा टाइप गरेर पठाउनु पनि मिल्यो, अथवा कपीमा एन्सर लेखेर प्लसमा क्लिक गरेर ग्यालेरीबाट अथवा क्यामेराबाट हामीले क्यामेराबाट फोटो खिचेर पठाउनु मिल्यो भने ग्यालेरीबाट चाहिँ अब हामीले यहाँनिर इमेजहरू सेलेक्ट गरेर यसरी सेलेक्ट गरेर हामीले त्यहाँनिर अब जति पनि फोटोहरू हामीले सेलेक्ट गर्नु मिल्छ, आफ्नो एन्सर सिट त्यहाँनिर एन्सर सिटको फोटो त्यहाँनिर सब्मिट सेलेक्ट गरेर सेलेक्ट गरिसकेपछि तल सब्मिट भनेर लेखेको हुन्छ। सब्मिटमा क्लिक गर्नुभएपछि अब यो असाइनमेन्ट अब कतिवटा फोटो छ त्यो अनुसार यहाँनिर केही टाइम लाग्छ। सब्मिट भएपछि असाइनमेन्ट सब्मिटेड सक्सेसफुल्ली भनेर देखाउँछ, यसलाई डन गरिदिनुहोस्, तपाईँको असाइनमेन्ट उतापट्टि सब्मिट भइसक्यो। र सब्मिट भइसकेको छ भने त्यहाँनिर ब्लु कलरमा सब्मिटेड भनेर पनि देखाउँछ, तपाईँले यसरी असाइनमेन्ट सब्मिट गर्न सक्नुहुन्छ। त्योभन्दा तल अटेन्डेन्स असाइनमेन्टभन्दा तल त्यहाँनिर अटेन्डेन्स भनेर अप्सन छ, यहाँबाट चाहिँ अब स्टुडेन्टको अब अटेन्डेन्सको रेकर्डहरू हेर्न सक्नुहुन्छ, आफू कुन कुन क्लासमा प्रेजेन्ट हुनुहुन्थ्यो भनेर अटेन्डेन्स रेकर्ड। त्योभन्दा तल होमवर्क भनेर छ, होमवर्क भनेको चाहिँ अब स्कुल खुलेपछि आउने होमवर्कहरू भइहाल्यो। त्यसपछि तल रिपोर्ट कार्ड भन्ने छ, रिपोर्ट कार्डमा चाहिँ अब आफ्नो मार्कसिटहरू हेर्न सकिन्छ, टर्मिनल वाइज कुन कुन टर्ममा कस्तो छ भनेर मार्क्सिटहरू हेर्न सकिन्छ। तल रुटिनबाट चाहिँ क्लास रुटिनहरू इक्जाम रुटिनहरू हामीले यहाँबाट हेर्न सकिन्छ, क्लास रुटिन इक्जाम रुटिनहरू। अनि तल रिडिङ मटेरियल्समा चाहिँ अब केही नोट्सहरू छ भने, अब केही सरहरूले राखिदिनु भएको स्टडी मटेरियलहरू छ भने त्यो त्यहाँबाट हेर्न सकिन्छ। अब ग्यालेरीबाट स्कुलबाट के ग्यालेरीहरू अपलोड गर्नुभएको छ यसरी त्यहाँबाट ग्यालेरीहरू हेर्न सक्नुहुन्छ। अब ग्यालेरीपछि तल लाइब्रेरी छ, अब लाइब्रेरीमा चाहिँ अब तपाईँले कुन कुन बुकहरू ल्याउनु भएको छ त्यसको रिपोर्टहरू छ भने यहाँनिर तल डिफ्रेन्ट भिडियोजहरू भयो, ब्लगहरू भयो, तल लिभ नोट्स भनेर छ। अब यहाँनिर लिभ नोटबाट चाहिँ अब केही लिभ एप्लिकेसनहरू पठाउनु छ भने यहाँबाट लिभ एप्लिकेसनहरू पठाउन सकिन्छ। यसको लागि चाहिँ त्यहाँनिर स्क्रिनको टप राइटमा प्लस भनेर देखाउँछ, त्यहाँनिर तपाईँहरूले क्लिक गर्नुभएपछि अब डेट अब कहिलेदेखि कहिलेसम्म एब्सेन्ट हुने हो त्यो डेट सेलेक्ट गरेर अब किन एब्सेन्ट हुने हो अब डिटेल्सहरू के छ त्यो लेखेर त्यहाँनिर तपाईँले सब्मिट गरिदिनु भयो भने यो लिभ नोट चाहिँ यसले चाहिँ एज अ लिभ एप्लिकेसन काम गर्ने भयो, एब्सेन्ट नोट एडेड सक्सेसफुली भन्छ। अब यसको नोटिस चाहिँ स्कुललाई गइसकेको हुन्छ, अब स्कुलबाट एप्रुभ गरिदिनु भएपछि चाहिँ यो लिभ नोट हेज बिन एप्रुभ भनेर तपाईँलाई मोबाइल एपमै नोटिस आउँछ। अनि अब यहाँ तल लिभ नोटभन्दा तल सजेसन एप्रिसिएसन भनेर छ, अब यसबाट चाहिँ अब केही क्वेसनहरू छ, केही गुनासोहरू छ, केही कम्प्लेनहरू छ भने चाहिँ त्यही त्यहाँ क्लिक गरेर त्यहाँनिर माथि प्लस बटनमा क्लिक गरेर अब तपाईँको क्वेसन गुनासोहरू के हो, के सम्बन्धी हो त्यहाँनिर सेलेक्ट गरेर तपाईँले यहाँनिर म्यासेजहरू लेख्न सक्नुहुन्छ। अब इमेज फाइलहरू छ भने इमेज फाइल पनि तलबाट एट्याच गर्न सक्नुहुन्छ। यति भएपछि तल सब्मिट गरिदिनुहोस्, यहाँबाट सब्मिट गरेपछि यो पनि स्कुललाई नोटिस जान्छ र स्कुलबाट पनि अब केही रिप्लाई गरिदिनु भयो भने तिनेर तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि तल अब यहाँनिर प्रोफाइल्सहरू भनेर छ, प्रोफाइलमा अब आफ्नो डिटेल्सहरू
तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ अब के कुराहरू छ, केही मिस्टेकहरू छ भने फेरि त्यही माथि स्क्रिनको टप राइटमा त्यहाँनिर क्लिक गरेर अनि फेरि त्यो प्लसमा क्लिक गरेर यहाँनिर के कुराहरू मिस्टेक छ त्यो तपाईँले यहाँबाट टाइप गरेर सब्मिट गरिदिनु भयो भने अब त्यो मेसेज स्कुलले हेरेर त्यही अनुसार तपाईँको डिटेल्सहरूलाई करेक्सन गरिदिनुहुन्छ।